Today, I would like to welcome all the venerable monks, nuns from all over Nepal, and as well as the internationals who have come from various countries, and especially to all the people of the Drupa community from various parts of Nepal, such as Dating, Rametsap, and various, I know Rasua, etc. To all of them, I would like to especially welcome them to the third Drupa Kora. सर्वप्रथम समस्त श्रद्धालुजन भक्तजन तथा सबैजनालाई विशेष गरिकन आज यस विशेष तिथिमा सकदावा विशेष कार्यक्रममा बौद्ध स्वयं मान्छेहरूको परिक्रमाको लागि तपाईहरु सबैजना यस विशेष कार्यक्रममा भाग लिने भेनेरल मिडिया गुरु लामा गुरुहरू र त्यसैगरी खेम्बोहरू र त्यसैगरी भिक्षु ऋषिगण लगायत देश विदेशबाट आउनुभएका हाम्रो सम्पूर्ण विदेशी मित्रजनहरू भक्तजनहरू सबै र विशेष गरिकन दुर्गा कम्युनिटी आबद्ध भएका 26,000 भक्तजन यो थर्ड कोरा अथवा चाहिँ यो तेस्रो हाम्रो स्वयं कोराको कार्यक्रममा भाग लिएकोमा सबैजना And as everyone knows, Nepal is a very special country, and Nepali people are very blessed because I think firstly our Lord Buddha Shakyamuni was born in Lumbini and blessed the country, and also Buddha Shakyamuni, after he got enlightened, he came to Langri Lungten, and then he was that time the matriarch with the Gyawa Champa asked him what is special about the Swayambhu Stupa. अहिले तपाईं हामी सबैमा चाहिँ श्रद्धेय देवदूत हजुरले हामीलाई यस विषयमा चाहिँ धर्मदेशना प्रदान गरिरहेको छ। यस विषयमा चाहिँ अहिले उहाँले बताउँदै हुनुहुन्छ सबैजनालाई थाहा छ कि नेपाल यस्तै एउटा तरुभूमि हो, सिद्ध महासिद्धहरूको पुण्य क्षेत्र, अनि यो अत्यन्त बोधिसत्वहरूको पुण्य क्षेत्र र तीर्थस्थल अनि योग स्थल अनि पुण्य स्थल भएको कारणले गर्दाखेरि यो क्षेत्र अब यो भूमि अत्यन्त पवित्र छ, अत्यन्त कल्याणकारी छ। र यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ
जब चाहिँ भगवान बुद्धको रिसोर्टको रूपमा हुँदाखेरि मैत्रेयले सोध्नुभएको थियो कि यो स्वयंभूको महिमा बारे कस्तो होला। So that time the Buddha Shakyamuni explained the history of the Swayambhu Stupa. So Buddha explained that I think in the very early period, I think beyond the human record of human history, Buddha said there was a time when the people used to live up to 70,000 years. Their lifespan was that. And that time, the Buddha of that time was called a Tsuktor, or someone, the Tsuktor, Buddha Tsuktor Chen, Sangye Tsuktor Chen. And at that time, due to his prayer and aspiration of all the Buddhas, there naturally formed a lotus. And then on the lotus, the crystal stupa, about 1 foot, so I think 24 inches, the self-arising stupa came about, and the stupa was so holy that all the Buddhas and all the Buddhas, Bodhisattvas, gods, deities, all of them used to continually circumambulate and pay respect to this special stupa. प्रभुजीले गुरुले स्वयंभू महाक्षेत्रको महिमाबारे स्वयंभू महाक्षेत्रको पुराणमा जसले उल्लेख गरिएको छ त्यसै अनुरूप चाहिँ प्रभुजीले गुरुले बताउँदै हुनुहुन्छ। जब चाहिँ त्यसरी सोधेको प्रश्नमा चाहिँ भगवान बुद्ध त्यसरी उत्तर दिनुहुन्छ। जब चाहिँ मानिसको आयु 70,000 वर्ष थियो र त्यस्तो बेला चाहिँ अनि यो काठमाडौँ एउटा पोखरीको रूपमा जब थियो, यो काठमाडौँ ठुलो कुण्ड थियो र ताल थियो र एउटा नाग दहको रूपमा चिनिन्थ्यो। त्यति बेला सिखी बुद्ध भन्ने एकजना बुद्ध हुनुहुन्थ्यो र सिखी बुद्धको पालामा चाहिँ अनि यहाँ यस्तो प्रकारको एउटा स्वयंभू ज्योतिर्लिङ्ग देखा पर्यो, जुन चाहिँ यही तपाईँको अहिले स्वयंभू माथिको डाँडमाथि त्यो माथिको तालमाथि चाहिँ एउटा ज्योतिर्लिङ्ग, स्वयंभू ज्योतिर्लिङ्ग। अनि यो क्रिस्टलको सौभाग्यमा भनेर भर्खर प्रभुजीले गुरुले भन्नुभएको छ। त्यति बेला चाहिँ अब संस्कृत टर्म्समा चाहिँ यसलाई स्फटिक भन्नुपर्ने हुन्छ। अनि त्यति बेलाको 1 हात अथवा 1 फुट बराबरको चाहिँ त्यस्तो प्रकारको स्वयंको ज्योतिर्लिङ्ग देखा पर्थ्यो र ती ज्योतिर्लिङ्ग दर्शन गर्नको लागि सर्वसाधारणले नसक्ने भएको हुनाले अनि धेरै बुद्ध तथा बोधिसत्वहरू अनि त्यस्तै गरिकन रीतिवान व्यक्तित्वहरूले बाहेक अरू कसैले पनि दर्शन गर्न सक्दैनथ्यो भनेर भन्नुहुन्छ। And but it was unfortunately not accessible for human beings because it was in a lake surrounded by the Nagas. So that time the Buddha Manjushri, the Bodhisattva Manjushri, out of his compassion, one of his manifestations is said to have cut the valley and made the path for the water to drain. So that finally only a small lake was left behind and all the people were able to finally get the blessing of the self-arising Swayambhu Stupa. Human beings were able to get it. This is a स्वयंभू ज्योतिर्लिङ्ग यो अत्यन्त अद्भुत, अत्यन्त दिव्य अनि अत्यन्त पुण्य, अत्यन्त लाभकारी यसको चैत्यको चाहिँ दर्शन सर्वसाधारणको वशमा थिएन। किन भन्दाखेरि यो ज्योतिर्लिङ्गलाई, स्वयंभू ज्योतिर्लिङ्गलाई अनेक नागराजा, कर्कोटक नागराजा, तक्ष जस्ता नागराजाहरूले यसलाई सुरक्षित गरेर राखिएको थियो। तसर्थ अब सर्वसाधारणले यसलाई दर्शन गर्न नसक्ने अवस्था देखिसकेपछि अनि मञ्जुदेव अथवा मञ्जुश्रीको अवतार मञ्जुदेवले यहाँ पाल्नु भएर चाहिँ चौघारबाट चाहिँ अनि यो ठुलो जग्गालाई अथवा यो काठमाडौँको पोखरीलाई, काठमाडौँ भ्यालीको पोखरीलाई चाहिँ छेदन गर्नुभयो र उहाँले आफ्नो खडापले छेदन गर्नु भएर चौघारबाट चाहिँ यो पानीलाई ड्रेन गर्नुभयो र पानी ड्रेन यति दिन भयो कि 3 दिन 3 रात ड्रेन भइसकेपछि अनि काठमाडौँको यो तह सबै सुकेर गयो र एउटा चाहिँ नागदह अथवा तौदह भन्ने मात्रै अलिकति पानी तपाईँहरूले अहिले प्रकृतिको बाटोमा देख्नुहुन्छ त्यो मात्रै बाँकी रह्यो र त्यहाँ सबै नागहरूलाई चाहिँ मञ्जुश्रीले सबै नागहरूको दरबार अथवा नागको वासस्थान चाहिँ त्यहाँ पाएर चाहिँ त्यहाँ यो काठमाडौँको ज्योतिर्लिङ्ग सबैजनाले दर्शन गर्न पाए भनेर भन्नुहुन्छ। And after that, it is said that this holy stupa was accessible to everybody. And then later, many of the enlightened beings felt that it was a bit too precious to be left behind like that. And then they built the outer stupa with the various earth collected from different parts of the world, various trees collected from different parts of the world. So they say that this Swayambhu mountain has
various type of species of trees which is not actually found in Nepal but is collected there. Anyway, this now the stupa that we have can access and get blessing came about. And it is said this stupa has such a holy blessing that whoever does this kind, whoever does circumambulate whoever offers even a lamb, and whatever the aspirations that they made are always fulfilled. यसरी चाहिँ स्वयम्भूमा चेतेको ज्योतिर्लिङ्ग अथवा चाहिँ स्वयम्भूमा चेतेको त्यो एक हात बराबरको चाहिँ अत्यन्त अद्भुत अत्यन्त कल्याणकारी चैत्य चाहिँ सबैजनाले दर्शन गर्ने मौका पायो। जब चाहिँ यहाँ पानीहरू सबै सुकेर गइसकेपछि अनि यो बस्ती बस्न योग्य भए मान्छेहरूको चहल पहल बढे। टाढा टाढाबाट पनि देश देशान्तरबाट चाहिँ यो स्वयम्भू ज्योतिर्लिङ्ग महाचैत्यको दर्शन गर्नको लागि आए भनेर चाहिँ परम पूजनीय गुरुले बताउँदै हुनुहुन्छ। र त्यसपछि अनेक स्थानबाट यसमा चाहिँ अनेक प्रकार अनेक स्थानबाट चाहिँ ढुङ्गाहरू अथवा माटोहरू र यसका चाहिँ वृक्षहरू र अनेक प्रकारको पात पतिङ्गरहरूले अनि यो वज्रकूटको रूपमा चाहिँ यो स्वयम्भू डाँडा परिणत भएको छ। र यो वज्रकूट पर्वत अथवा यो स्वयम्भू डाँडा नै सबैको यो जगतभित्र सबैभन्दा अद्भुत र अत्यन्त कल्याणकारी पर्वत भएको कारणले यसमा कुनै पनि मान्छेको विमत छैन र यो यति कल्याणकारी छ र यति अद्भुत छ। जुन चाहिँ ठाउँमा अहिले भर्खर परम पूजनीय गुरुले बताइसक्नु भएको छ, जुन यो स्वयम्भू चैत्यको नाममा चाहिँ अथवा यसको वरिपरि तपाईँले एउटा मात्रै दियो बालेर अथवा एउटा मात्रै बत्ती बाल्नु भयो भने तपाईँले मनले सिकाएर सबैहरू पुरो हुनेछ र यो जुन समृद्धि प्राप्त गर्नेछ। यो चाहिँ त्यो कुरामा चाहिँ कुनै पनि दिनमा छैन। And there, if you read the Buddha Sutra, so many benefit of respecting the Swayambhuna Stupa. If you offer a cloth, in your entire lives, in lifetime, you will always be protected. If you offer a lamp, you will always have the wisdom eye. So anyway, there are so many kind of the blessings and merit from respecting this holy place. And also, the reason why we are doing the 13 Kora is because firstly, my gurus, His Holiness Gyalwang Trungpa's guru, His Holiness the previous Tunjung Rinpoche, I believe he used to advise that if you do 13 Kora of this Swayambhu, circumambulation of this Swayambhu Nath, then one of all the negative karmas, the negative action that we have accumulated will be greatly purified. And one will receive a tremendous amount of blessing if you do it with a sense of devotion. So then, and I think from my understanding, the number 13 is probably because in the Vajrayana, the 13th level is the level of Vajradhara or enlightenment. Mahayana is the 11th, but in the Vajrayana it is the 13th. That's why the stupas also have the 13th ring. So anyway, so this is the tradition that has been there, and which I have seen my own gurus not just talk about it, but they themselves have done 13 Kora numerous times, many times, but very secretly, because they do not want to, they did not at that time wanted to kind of broadcast the good practice that they are doing. They want to do it very humble and very, in a very humble way. बुद्ध सूत्रहरूमा भगवान बुद्ध स्वयंले के वर्णन गर्नुभएको छ भन्दाखेरि जसले यस महाचैत्यको दर्शन गर्दछ, जसले यो महाचैत्य अगाडि बसेर चाहिँ तपाईले मनोकांक्षा र मनोभावहरू वर माग्छ अथवा तपाईको सङ्कल्पहरू तपाईले मनोकल्प अथवा तपाईको सङ्कल्प तपाईले गर्नुहुन्छ भने तपाईहरुको मनोकांक्षा तपाईहरुको मनोभाव सबै पूर्ण हुन्छ भनेर चाहिँ बताइएको छ। यसरी यहाँ बत्ती बालेर के फाइदा हुन्छ भन्ने विषयमा भर्खर परम पूजनीय गुरुले तपाईले धर्म चक्षु अहिले हाम्रो मांस चक्षु मात्रै भएको छ हामीसँग, यो मांस चक्षुले खास गरिकन दिउँसो बाहेक कहिले पनि यसले देख्दैन। तर पनि तपाईले धर्म चक्षु या तपाईले दिव्य चक्षु प्राप्त गर्यो भने तपाईले रातमा पनि दिनमा पनि र अँध्यारोमा पनि अन्धकारमा पनि सबैमा चाहिँ तपाईले देख्न सक्ने र तपाईको अज्ञानताको अन्धकार हटेर ज्ञानको ज्योति प्रकाशमान हुने भएको कारणले पनि हामीले बत्तीहरू बाल्ने प्रचलन अनादिकालदेखि नै यो चलन चलि नै आएको छ भनेर चाहिँ भन्नुभएको छ। र त्यस्तै गरिकन अहिले परम पूजनीय गुरुले 13 पटक नै हुनुपर्ने कारण किन, त्यहाँ चाहिँ प्रश्नहरू उठ्न सक्छ, तपाईँले 2 पटक 3 पटक या 100 पटक जति गर्दा 13 पटक किन हुने भन्ने विषयमा चाहिँ
परम पूजनीय गुरुले उहाँका गुरु जस्तै तपाईको जन्म जुगदेखि लिएर अन्य गुरुहरू सबैले चाहिँ यो एक पटक होइन स्वयं गुरुको चरित्रको द्वारा दुई पटक होइन तीन पटक होइन 13 पटक होइन उहाँले धेरै पटक चाहिँ उहाँले गर्नुभएको छ भनेर भन्नुहुन्छ र कहिले कहिलेका गुरुहरू सिद्ध गुरुहरूले यसरी चाहिँ घुम्दाखेरि अरूलाई चाहिँ एडभर्टाइज गरेर हिँड्ने मैले यति पल्ट घुमेँ भनेर चाहिँ कसैले नबताउने भएको कारणले उनीहरूले सिक्युरिटी अथवा चाहिँ गोप्य ढङ्गले उनीहरूले धेरै पटक घुम्नु भएको पर्दछ यसरी चाहिँ घुम्नको अर्थ त्यसको पछाडि धेरै अर्थ रहेको छ रहस्य रहेको छ त्यसको पछाडि धेरै कल्याणकारी अर्थहरू सिद्ध हुने भएको कारणले उहाँले त्यस्तो गर्नुभएको हो भनेर भन्नुहुन्छ त्यसको अलावा हामीले यसरी चाहिँ द्वारा अथवा चाहिँ स्वयं महाक्षेत्रको प्रदक्षिणा अथवा द्वारा गर्नाले के लाभ हुन्छ भन्दाखेरि त्यसको अनुशंसाहरू अपार भए तापनि विशेष गरिकन मानवले अहिलेसम्म संचित गरेका ती पापहरू पखालेर हामीले चाहिँ यसै जुनीमा हामी सुखी बन्दछौँ र मृत्यु पर्यन्त पनि कहिले पनि दुर्गतिको द्वारबाट खोलेर चाहिँ जान पर्ने हुँदैन र सबै दुर्गतिको द्वारहरू बन्द भएर चाहिँ सुगतिमा जन्म हुने निश्चित हुने भएको कारणले पनि स्वयं महाक्षेत्रको द्वारा अत्यन्त महत्त्वपूर्ण छ भनेर भन्नुहुन्छ त्यसै गरेर परम पूजनीय गुरुले अहिले 13वटा चाहिँ भन्नुपर्ने कारण के हो भन्दाखेरि यो चाहिँ 13औं भुवन चाहिँ वज्रधरको भुवन भएको कारणले चाहिँ त्यो 1 2 3 गर्दै जाँदाखेरि 13औं भुवनमा जब स्टेट पावर हुन्छ त्यति बेला चाहिँ हामी वज्रधरको स्टेटमा चाहिँ मान्छे पुग्ने भएको कारणले त्यो चाहिँ वज्रयानको तन्त्रयानको अन्तर्गत चाहिँ 13औं भुवन चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको कारणले हामीले 13 कुरा गर्दाखेरि हामीले कुनै जन्ममा यसरी वज्रधरको भूमि लाभ गर्न सक्ने भएको प्रत्यय हुने भएको कारणले हामीले यो गरेको हो जस्तो भन्नुहुन्छ And but the reason why we gathered so many people of Drupa practitioners from different parts of Nepal is because I think that we are not as strong as our gurus. Our gurus, they are able to walk the path of compassion and wisdom alone. I think we are a people, type of people who need encouragement. We need to encourage each other. We need to be inspired by each other. So that is why I was thinking that it's a very good occasion for all the Drupa followers of everywhere, especially in Nepal, to come together on the eve of the holy Sakadhawa month. Tomorrow is Sakadhawa, and today is the eve of that. To gather all the Drupa followers and masters to come together and then pray and do circumambulation 13 times for the peace in the world, for the blessing for the country of Nepal, and for your own lives, individual life. And especially I feel that for my own self also, I always try to participate in some way or another, because I think that we, the monks and who are in the title of the monks and the nuns and the lamas, etc., we always have a lot of many people's hope and aspirations rest on us. Many people, when they're dying, they think of the Buddha, Dhamma, Sangha. Many people, they are sick, they are relying on us. So many people are going through so many difficulties. So that is why I feel that every year, if you can do something, that is a tremendous accumulation of blessing. And if we can dedicate it for so many people who have placed their trust in us in this difficult and challenging world, then maybe this will give them a sense of a blessing, energy of blessing and energy of positivity. तपाईँ हामी सबैले जति पनि पुण्य कमाउँछौँ हामीले जति पनि हाम्रा पूर्वज गुरुहरू अग्रज गुरुहरू सिद्ध महासिद्धहरूले जति चाहिँ हामीले कमाउन सक्दैनौँ भनेर भन्नुहोस् किनभने हामी त्यति स्ट्रङ छैनौँ हामी विश्वासमा आस्थामा अनि त्यस्तै गरिकन चाहिँ हाम्रो चाहिँ जति पनि हामीले विश्वास गर्छौँ धर्ममा जति पनि आस्था राख्छौँ हाम्रो आस्था त्यति स्ट्रङ छैन त्यति बलियो छैन जति चाहिँ गुरुहरूको थियो र त्यसै कारणले पनि उहाँहरूले चाहिँ तपाईँको थोरै समयमा धेरै पुण्य आर्जन गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ अहिले परम पूजनीय गुरु बताउँदै हुनुहुन्छ मलाई लाग्छ कि जति पनि ड्रुपा कमिटीहरू हुनुहुन्छ ड्रुपा फलोवर्सहरू हुनुहुन्छ तपाईँहरू अनुयायीहरू हुनुहुन्छ संसारमा छरिरहनु भएको
जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले सकादावाको टाइममा तपाईँहरूले नेपालमा आउनुभएको छ भने तपाईँहरूले जसरी पनि 13 पटक चाहिँ स्वयं महाशक्तिको पूरा गर्नु यसरी पूरा गरिसकेपछि तपाईँहरूले चाहिँ एउटा पोजिटिभ एनर्जी भनेर भर्खर चाहिँ परमपूज्य गुरुले भन्नुभएको छ त्यस्तो चाहिँ एउटा सकारात्मक ऊर्जा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ किन भन्दाखेरि धेरै मानिसहरू दुःखी हुन्छन् अज्ञानताको कारणले दुःखी छन् मोहित छन् अनि उनीहरू लालायित छन् अनि उनीहरू असहाय छन् किन त भन्दाखेरि उनीहरूले मर्दा पर्दा ठुलो घटना पर्दाखेरि चाहिँ उनीहरूले लामो गुरुहरूले सम्झने गर्दछन् त्यस कारणले गर्दाखेरि लामो गुरुहरू भिक्षुहरूले पनि यसरी चाहिँ स्वयंको महाशक्तिको प्रदक्षिणा गरेर सङ्कल्प गरेर चाहिँ यी सबै आमाको विश्वको आकाश समान आमाको विश्वको प्राणीहरूको सुख शान्ति र समृद्धि होस् उनीहरूले चिनाएको पुगोस् दुःख कष्टहरू नाश भएर उनीहरू जहिले पनि सुखमा परम सुखमा प्रतिष्ठित हुन सकौँ भनेर चाहिँ ब्लेसिङ बारम्बार हामीले गरेर पनि हुन्छ किन भन्दाखेरि जसरी तपाईँले विश गर्नुहुन्छ सङ्कल्प गर्नुहुन्छ त्यसबाट चाहिँ एउटा पोजिटिभ एनर्जी अथवा चाहिँ सकारात्मक ऊर्जा प्रभाव भएर चाहिँ त्यो तरङ्गित भएर जान्छ जब तरङ्गित हुन्छ र जुन जुन प्राणीहरूमा लाग्दछ र उनीहरू केही सुखी भएको महसुस गर्दछ र केही आनन्द भएको महसुस गर्छ र केही राहत भएको महसुस गर्दछ And I think not only are we doing 13 Kora, today is the full moon, Aunshi Budhima, Aunshi, and then on tomorrow is the Sakadhawa, the month where Buddha got enlightened, Buddha got passed away, Buddha was born, Buddha, the Buddha was conceived. So many, I think more than 5 auspicious events happen on the month of Sakadhawa. So whatever we are doing, the benefit is said to be multiplied more than 100,000 times. So I think that we will definitely be accumulating lots of, if you are a Buddhist and if you believe in the karma, then I think we are definitely accumulating a lot of positive karma. For that we should rejoice. This is a Sakadhawa को बारेमा चाहिँ आज औँशी भनेर चाहिँ भर्खर परमपूज्य गुरुले भन्नुभएको छ यसलाई संस्कृत क्रममा आमावासी पनि भनिएको छ त्यसैले आमावासी भनेर हजुरले नबुझ्ला भनेर औँशी भनेर गुरुले एकदम सिम्पल ल्याङ्ग्वेजमा भनेर भन्नुभएको छ यसमा चाहिँ अब औँशीको दिनदेखि आमावासीदेखि नै तपाईँको भोलि कति बेलाबाट चाहिँ यो सकदावाहरू सुरु हुन्छ सागा भनेको विशाख हो यो तपाईँको चाहिँ साउथ एसियामा पनि विशाख भनेर चाहिँ मनाउँछ हामी नेपालीहरूले वैशाख भन्ने महिना तर पनि हुन्थ्यो यो जेठमा परेको छ यो पर्व तपाईँ घुम्दै आउँछ अहिले भर्खरै परमपूज्य गुरुले भन्नुभएको छ भगवान भगवान बुद्ध जन्मिनु भएको सिद्धार्थ गौतम जन्मिनु भएको दिन पवित्र दिन त्यस्तै दिन बुद्धको लाभ गरेको पवित्र दिन त्यस्तै गरिकन कुशीनगर महानिर्वाणमा प्रवेश गर्नुभएको दिन र त्यस्तै गरिकन अनेक त्यो 3टा मात्रै होइन कि तपाईँको 5वटा घटना भगवान बुद्धसँग चाहिँ यो सकदावासँग मेल खाने भएको कारणले पनि यो सकदावा अन्य महिनाभन्दा अन्य तिथिभन्दा अन्य नीतिभन्दा अत्यन्त लाभकारी र कल्याणकारी छ त्यस कारणले यो महिनामा जसले पुण्य गर्दछ हामीले अरूले गरेको पुण्य भने रिजोइस गरौँ भन्ने चाहिँ भर्खर अहिले परमपूज्य गुरुले जे सुविधा गर्नुपर्दछ भन्नुहुन्छ. And finally, when we do the circumambulation, physically we are not killing anybody, we are not stealing anything, we are not doing anything harm to other. Rather, from physical point of view, we are out of respect. Circumambulation is a form of respect. So physically, we are, instead of pride, we are respecting the Buddhas and Bodhisattvas. That is a positive karma of the action of the body. From the speech, we are not lying, we are not hurting other people, we are not creating gossip and creating division in the people. Rather, we are using the opportunity to chant a mantra or the names of the Buddha. From our mind, during the circumambulation, we are not thinking of harming other people. We are not thinking of taking away other people's property or negative thoughts. Rather, we are respecting this special holy stupa and dedicating the merit to all the sentient beings, starting from Nepal to the universe, since all the sentient beings want happiness and do not want suffering. And what I really hope is that not only with the blessing, but I think the biggest message of the Buddha Shakyamuni, perhaps more important than Buddha being born in the Lumbini, is his message of karma. So karma means that if you want something to change, it will not happen by itself. You have to make an action. You have to have a positive action. You have to have a positive action.
So that is why I hope that today's, after the circumambulation, during the today, we kind of, activate our positive action in our life, activate our positive speech, and most importantly, activate our positive mind. Because if our mind is positive, what we say, what we do, our home will be positive, our village will be positive, our country will be positive. If our mind is not positive, then everything becomes polluted. So that is why I hope that this will actually, after this will activate our understanding of making a positive difference in our life, our community, our country, by understanding that karma means you have to create the cause for it to happen. हामीले पूरा गर्दाखेरि शारीरिक रोग पनि हामी कलिन हुन्छौँ यसैले चाहिँ हाम्रो तन मन र वचन तीनटा नै त्यसमा इन्गेज हुन्छ अथवा त्यसमा कलिन हुन्छ त्यसै कारणले गर्दाखेरि शारीरिक रूपमा इन्गेज भएको कारणले हामी हत्या गरेर लाग्दैनौँ चोरी गरेर लाग्दैनौँ अनि मानव राजस्वन गरेर लाग्दैनौँ र त्यसै गरिकन झुट बोल्नेतिर व्यभिचार गर्नेतिर हामी कहिले पनि लाग्दैनौँ त्यस कारणले जब चाहिँ हामी पूरा गर्छौँ तन मन र वचन तीनटा किन भन्दाखेरि हामीले वचनबाट चाहिँ मन्त्रहरू जप गरिरहेको हुन्छ तनले जिउले हिँडिरहेको हुन्छ त्यस कारणले मनले चाहिँ जहिले पनि त्यस्ता यस्ता देवहरूको स्मरण गरिरहेको हुन्छ त्यस कारणले गर्दाखेरि तन मन र वचन तीनटै इन्गेज भएको कारणले गर्दाखेरि हामीले एउटा पोजिटिभ कर्म अथवा पोजिटिभ एक्सन चाहिँ हामी क्रिएट गर्छौँ भनेर भर्खर पढ्नुको कुरा सुन्नुभएको छ यसबाट सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छ सकारात्मक ऊर्जा उत्पन्न भएर त्यो तरङ्गित भएर चाहिँ नेपाल हुँदै नेपालको स्वयंभू हुँदै त्यसरी यो विश्वभर चाहिँ यो छरिएर चाहिँ विश्वभरको प्राणीहरू सत्व प्राणीहरू जीव जगतको सुख शान्ति र समृद्धिको लागि यसले हेतु बन्दछ भनेर चाहिँ भन्नुहुन्छ त्यस कारणले धेरै पटक मैले पनि हाम्रो परम पूजनीय गौतम खङ्कलको ट्रान्सलेट गर्ने अथवा अनुवाद गर्ने मौका पाएको छु उहाँले पहिले पनि भन्नुभएको छ भगवान बुद्धले सूत्रमा धेरै जस्तो चाहिँ के भन्छ वर्णन गरेर चाहिँ कर्म र फलमा त्यही भएको कारणले भगवान बुद्धले कर्म र फललाई नै धेरै जोड दिनुभएको कारणले तपाईँ हामीले त्यस बारेमा अलिकति गम्भीर भएर चाहिँ सोच्नुपर्ने हुन्छ जस्तो प्रकारको कर्म गर्छ त्यस्तै प्रकारको फल भोग्नुपर्ने भएको कारणले हाम्रो यदि कर्म चाहिँ पोजिटिभ भयो अथवा सकारात्मक भयो भने त्यसको फल पनि सुख भएर अथवा सुखीको रूपमा चाहिँ देखा पर्छ र यदि कर्म कुकर्म हुनुभयो र त्यसको अकुशल कर्म भयो भने त्यसको फल फेरि दुःख भएर चाहिँ उत्पन्न हुने भएको कारणले हामीले यो समयमा चाहिँ पोजिटिभ एक्सन अथवा पोजिटिभ सकारात्मक कर्मलाई जहिले पनि हामी संचित गरौँ अहिले भर्खर परम पूजनीय गुरुले मन दूषित भएमा सबै कुराहरू दूषित हुन्छ भनेर भनेको छ त्यस कारणले यहाँ चाहिँ मनलाई नै हामीले प्रमुखमा लिएर चाहिँ यदि हाम्रो मन नै दूषित छ भने हाम्रो यो शरीरले जति नै ठुलो धार्मिक कर्महरू गरे तापनि खासै त्यसले चाहिँ प्रभावहरू नपर्ने र त्यसले फरक नसर्ने भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला मन सफा हुनु पर्यो र मन सफा भएर चाहिँ हामी तन मन र वचनले हामी पूरा गरौँ भनेर चाहिँ भन्नुहुन्छ And good karma is not just restricted only to something that looks like a religious. For example, the Kung Fu nuns, the YG in Nepal, and Live to Love, has been cleaning the Swayambhu Nath and keeping the environment very clean. And I hope that one of the main messages of the Drukpa community should be that, our life should be, we have to live, but we should live to love the environment, love the sentient being, love the others. So that I hope that our Drukpa community will always, the main practice of Drukpa community will be benefiting others in your own ways. So with this aspiration that I hope we are going to start the Kora, and then tomorrow morning I think we will again be gathering back here, and it is my hope that tomorrow when we come back we will all feel very, very happy and very satisfied with our life, because today is a special night only if you make it. Otherwise, how many nights have gone? We don't even know. We have just slept and we got up and the night is gone and life is gone and time is gone. Only thing has happened, we got older. But if we can tonight, if we can do something very meaningful, and tomorrow when we come back here, I think this night will be a night of a meaning, a night of a benefit. So I hope that with this, the 13 Kora, and a little bit of transformation in us as a better human being, and we will meet tomorrow here. Thank you. Thank you. यसरी चाहिँ राम्रो कर्म गर्नको लागि अथवा चाहिँ
सकारात्मक कर्म ऊर्जा प्राप्त गर्नको लागि हामीले दुःख कम्युनिटीले धेरै सरसफाइहरू धेरै मन्दिरहरू मठ मन्दिरहरू गुम्बाहरूको सरसफाइहरू गर्नुभएको छ र यो अत्यन्त राम्रो काम छ र यसको साथसाथै हामीले आज रातभरि चाहिँ हामी बल गर्छौँ र आजको रातले हामीले अर्थवान गर्नुपर्ने हुन्छ यो रात र अर्थवान बनाउनको लागि हामी 13 बल गर्छौँ र भोलि हामी यसै ठाउँमा जम्मा भएर हाम्रो विसर्जन भएर चाहिँ हामी यहीँबाट चाहिँ अनुमति गर्छौँ र हाम्रो कर्ममा यो कुनै ठाउँमा चाहिँ अनुमति गर्छौँ तपाईँहरूले श्रवण गर्नुभयो धेरै धेरै धन्यवाद। When we start after the lamp offering, when we start the Korah, I request our nuns to lead the Korah, because I think the nuns have been very disciplined and they are inspiration to us. So they will lead the Korah, and after the nuns will be myself, and then all of us we will follow the footstep of the nuns. So the पहिला चाहिँ आज हाम्रो कोराको बारेमा सबैभन्दा पहिला हामीहरूले कृष्णहरूले उहाँ लिड गर्नुहुन्छ र उहाँहरूपछि चाहिँ अनि हाम्रो परमपूज्य र अनि अन्य हामी सबैजना चाहिँ उहाँहरूलाई पछ्याउँछौँ। धन्यवाद।